रेडियो कान्तिपुर रेडियो राष्ट्रको महानगरीय ट्राफिक प्रहरी महाशाखाका दुईजनामा कोरोना संक्रमण पुष्टि भएपछि अत्यावश्यक बाहेकका सेवा बन्द एसएसपी ढकाल सहित 250 जनालाई क्वारेन्टिनमा राखियो पर्सामा थप 45 जनामा कोरोना संक्रमण बढेपछि बाँकेमा 3 दिनसम्मका लागि निषेधाज्ञा नेकपाको अन्तर्विरोध अन्त्यका लागि अध्यक्ष द्वय ओली र दाहालबीच 3 घण्टा लामो छलफल निष्कर्षविहीन स्थायी कमिटी बैठक अनिश्चित अस्ट्रेलियामा कोरोना संक्रमण दर तीव्र भएपछि प्रमुख सहरहरूमा कर्फ्यू र चेल्सीलाई हराउँदै आर्सेनललाई 14 पटक एफए कप फुटबलको उपाधि सिरिए फुटबलमा युभेन्टस रोमासँग पराजित नमस्कार कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म पार्वता समाचार अब विस्तारमा महानगरीय ट्राफिक प्रहरी महाशाखा राम सहापत काठमाडौँका दुईजनामा कोरोना संक्रमण पुष्टि भएपछि अत्यावश्यक बाहेक महाशाखाका सबै सेवा बन्द गरिएको छ सो क्षेत्रमा सर्वसाधारणको प्रवेशमा समेत रोक लगाइएको ट्राफिक प्रहरीका प्रवक्ता एसपी वामदेव गौतमले जानकारी दिनुभयो महाशाखा परिसरमा उच्च स्वास्थ्य सुरक्षा अपनाई एसएसपी भीमप्रसाद ढकाल सहित 250 जनालाई क्वारेन्टिनमा राखिएको प्रवक्ता गौतमले जानकारी दिनुभयो दुईजनामा गत शुक्रबार कोरोना पुष्टि भएको थियो कोरोना भाइरसको संक्रमण भएकाहरूसँग सम्पर्कमा आएकाहरूलाई उच्च निगरानीमा राखिएको प्रवक्ता गौतमले बताउनुभयो महाशाखामा त ट्राफिक प्रहरीको जनशक्ति 1,545 जना छ ट्राफिक व्यवस्थापनको लागि उच्च स्वास्थ्य सतर्कता अपनाई कार्यस्थलमा खटाइएको प्रवक्ता गौतमले जानकारी दिनुभयो यसैबीच सभामुख अग्निप्रसाद सापकोटा र उहाँको स्वकीय सचिवालय र सुरक्षामा खटिएका सुरक्षाकर्मी सबैको कोरोना परीक्षणको रिपोर्ट नेगेटिभ आएको छ सभामुख सापकोटाको स्कर्टिङमा रहेका सवारी साधनमा खटिएका एक सुरक्षाकर्मीमा कोरोना पोजिटिभ देखिएपछि स्वास्थ्य प्रोटोकल अनुसार अस्ति शुक्रबार सभामुख सापकोटा सहित स्वकीय सचिवालयका कर्मचारी र सुरक्षाकर्मीको स्वाब सङ्कलन गरी पीसीआर विधिबाट परीक्षण गरिएको थियो कोरोना संक्रमण नियन्त्रणका लागि सल्यानमा खटिएका नेपाली सेनामा कोरोना संक्रमण देखिएको छ लुहापिङ स्थित सल्यान बहुमुखी क्याम्पसको आइसोलेसनमा खटिएका सबुजगण खिमखर्क सल्यानका नेपाली सेनाका जवानमा कोरोना संक्रमण देखिएको हो प्रदेश अस्पताल पशुपन्छी रोग अन्वेषण प्रयोगशाला सुर्खेतमा गरिएको पीसीआर परीक्षणमा उनको रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य कार्यालय सल्यानका कोरोना फोकल पर्सन रिखाराम पुनले बताउनुभयो संक्रमित नेपाली सेनाका जवानलाई अहिले लुहापिङको सल्यान बहुमुखी क्याम्पसकै आइसोलेसनमा राखिएको छ नेपाली सेनाका जवानलाई कोरोना देखिएपछि अहिले संक्रमितको सुरक्षार्थ खटिएका सबैको स्वाब सङ्कलन गरेर पठाउने तयारी भइरहेको छ उता पर्सामा थप 45 जनामा कोरोना संक्रमण पुष्टि भएको छ वीरगञ्जको नारायणी अस्पतालको प्रयोगशालामा गरिएको पीसीआर परीक्षणमा 14 महिलासहित थप 45 जनामा संक्रमण पुष्टि भएको हो संक्रमित मध्ये वीरगञ्ज महानगरपालिकाका 43 सखुवा पर्सौनी गाउँपालिका र ठोरी निर्मल बस्तीका 1-1 जना रहेको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले जानकारी दिनुभयो कोरोना संक्रमित वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय सरावगीको परिवारमा पनि संक्रमण पुष्टि भएको छ कन्ट्याक्ट ट्रेसिङका क्रममा सरावगीका श्रीमती छोरी र उनका 4 जना स्टाफमा पनि कोरोना पोजिटिभ देखिएको डाक्टर उपाध्यायले जानकारी दिनुभयो 45 जना संक्रमित मध्ये अधिकांश मास ट्रेसिङको परीक्षणमा संक्रमित भेटिएको डाक्टर उपाध्यायले बताउनुभयो तनहुँको आबु खैरेनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई कोरोना संक्रमण देखिएपछि कार्यालयका सबै काम बन्द गरिएको छ अधिकृतलाई कोरोना भाइरस पुष्टि भएपछि 20 गतेसम्म गाउँपालिकाका सबै सेवा बन्द गरिएको हो स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशले आज जारी गरेको प्रेस विज्ञप्तिमा आबु खैरेनी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा कोरोना संक्रमण पुष्टि भएको छ अधिकृत केही दिन अघि पारिवारिक कामले काठमाडौँ गएका थिए कोरोना पुष्टि भएपछि उनी आफ्नै घरमा सुरक्षित रूपमा रहेको गाउँपालिकाले जनाएको छ बाँकेमा समुदायमा कोरोना संक्रमणको जोखिम बढ्न सक्ने भन्दै तेस्रो पटक 3 दिन निषेधाज्ञा जारी गरिएको छ जिल्लामा बजार बन्द भएको छ भने यातायातका साधन चलेका छैनन् गैराती 12 बजेदेखि लागू गरिएको निषेधाज्ञा मङ्गलबार राति 12 बजेसम्म रहने प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङवाङले बताउनुभयो निषेधाज्ञा अवधिभर औषधि उपचार तथा अन्य अत्यावश्यक काममा पनि अवरोध नहुने स्थानीय प्रशासनले जनाएको छ गत बिहिबार जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठकले निषेधाज्ञा लागू गर्ने निर्णय गरेको थियो बिहिबार मात्रै 11 जना कर्मचारी सहित बाँकेका 27 जनामा संक्रमण पुष्टि भएको छ रूपन्देहीको बुटवलमा कोरोना पोजिटिभ देखिएका 2 व्यापारी सम्पर्कविहीन भएका छन् लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा अस्ति शुक्रबार गरिएको पीसीआर परीक्षणमा कोरोना पोजिटिभ देखिएपछि उनीहरू सम्पर्कविहीन भएका हुन् उनीहरूलाई नेपालमै कोरोना सरेको र व्यापारको सिलसिलामा भारत गएका समय संक्रमण लागेको
खुल्न नसकेको जनस्वास्थ्य प्रयोगशालाका प्रमुख डाक्टर राजेन्द्र गिरीले बताउनुभयो। रिपोर्टमा कोरोना पोजिटिभ आएपछि प्रयोगशालाबाट गएको फोन उठाएका उनीहरूले एकजना भैरहवा र अर्का बुटवलमा रहेको बताएका थिए। त्यसपछि उनीहरू सम्पर्कमा नआएको प्रयोगशालाले जनाएको छ। प्रहरीले उनीहरूको खोजी गरिरहेको प्रदेश जनस्वास्थ्य प्रयोगशालाका प्रमुख डाक्टर गिरीले जानकारी दिनुभयो। केही दिनदेखि संवादहीनताको अवस्थामा पुगेका नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच आज 3 घण्टा छलफल भएको छ। यद्यपि रोकिएको स्थायी कमिटी बैठक सञ्चालन गर्ने विषयमा पनि सहमति जुट्न सकेन। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा भएको छलफल सकारात्मक भएको अध्यक्ष दाहालका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो। गत मंगलबार ओलीले एकपक्षीय रूपमा स्थगन गरेको बैठक अर्का अध्यक्ष दाहालले कार्यकारी अध्यक्षको अधिकार प्रयोग गरी बहुमत सदस्य राखेर बैठक सञ्चालन गरेको 5 दिन पछि अध्यक्ष द्वय वार्तामा बसेका हुन्। वरिष्ठ नेता झलनाथ खनाल र संसदीय दलका उपनेता सुभाष नेमाङ समेत सहभागी बैठकमा कुनै सहमति जुट्न भने सकेन। दुवै पक्ष अझै पनि आआफ्नै अडानमा यथावत छन्। कोरोना भाइरसका कारण भारतमा मात्रै 25 नेपालीको मृत्यु भएको छ। भारतमा तीव्र गतिमा फैलिएको महामारीका कारण नेपालीहरू समेत प्रभावित भएको गैर आवासीय नेपाली सङ्घ अन्तर्गतको स्वास्थ्य समितिले जनाएको छ। यस्तै विश्वभर संक्रमणका कारण यो साता थप 28 जना नेपालीको ज्यान गएको छ। यही साता साउथ अफ्रिकामा पहिलो पटक नेपालीको मृत्यु भएको छ। साउदी अरेबियामा 2 जनाको संक्रमणकै कारण मृत्यु भएको छ। संक्रमणकै कारण विदेशमा 189 जना नेपालीको मृत्यु भएको छ। यसैबीच युरोपेली मुलुक लक्जेमबर्गमा 35 नेपालीहरू एकैपटक संक्रमित भएका छन्। समितिका अनुसार एक पारिवारिक जमघटमा सहभागी सहित 35 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये 1 जनाको अवस्था गम्भीर छ। अहिलेसम्म विश्वमा 38 देशमा रहेका नेपालीहरूमा कोरोना भाइरसको संक्रमण देखिएको एनआरएनएले जनाएको छ। वीरगंज कारागारमा स्वाब संकलनका लागि स्वास्थ्यकर्मी नपुग्दा संक्रमण फैलिने त्रास बढेको छ। गत मंगलबार राति नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 34 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। जसमध्ये 8 जना कैदीबन्दी, 2 जना कारागारका कार्यालय सहयोगी र 3 जना कारागारमा परिचालन गरिएका प्रहरी थिए। संक्रमित कैदीबन्दी, कार्यालय सहयोगी र प्रहरीलाई कारागार परिसरमा रहेको समता स्कूल र अस्पतालमा आइसोलेट गरिएको कारागारका जेलर श्रवण कुमार पोखरेलले बताउनुभयो। कारागारका 13 जना संक्रमितको सम्पर्कमा आएका 75 जनाको कन्ट्याक्ट ट्रेसिङ गरी विवरण तयार गरिएको भए पनि स्वास्थ्यकर्मी स्वाब संकलनका लागि पुगेका छैनन्। कैदीबन्दीका अनुसार करिब 100 भन्दा बढीमा ज्वरो र खोकीका लक्षण देखिएका छन्। कारागारमा 1209 कैदीबन्दी छन्। स्वास्थ्य कार्यालयका निरीक्षक जयमत ठाकुरका अनुसार महानगरपालिकाभित्र कन्ट्याक्ट ट्रेसिङ र स्वाब संकलनको जिम्मेवारी महानगर स्वास्थ्य महाशाखालाई दिएको छ। कारागारमा आज स्वाब संकलन गरिने तयारी भएको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलियामा कोरोना संक्रमणको दर तीव्र बन्न थालेपछि मुख्य सहरहरूमा पुनः लकडाउन गरिएको छ। भिक्टोरिया राज्यमा हिजोको तुलनामा आज दोब्बर संक्रमित फेला परेपछि दोस्रो पटक कडाईका साथ लकडाउन गरिएको बीबीसीले उल्लेख गरेको छ। पछिल्लो 24 घण्टामा 671 जनामा संक्रमण पुष्टि भएको हो। भिक्टोरियाका प्रिमियर ड्यानियल एन्ड्रयुजले मेलबर्नमा पनि कडा प्रतिबन्धसहित लकडाउन गरिएको उल्लेख गर्नुभएको छ। स्थानीय समयअनुसार आइतबारदेखि सेप्टेम्बर मध्यसम्म बिहान 8 देखि बेलुका 5 बजेसम्म कर्फ्यू लगाइने पनि उहाँले घोषणा गर्नुभएको छ। भारत उत्तर प्रदेशकी शिक्षा मन्त्री कमला रानी वरुणको कोरोना भाइरस संक्रमणका कारण निधन भएको छ। 18 जुलाईमा संक्रमण पुष्टि भएकी मन्त्री वरुणलाई उपचारका लागि अस्पताल लगिएको थियो। सन् 2017मा भएको चुनावमा वरुणले भारतीय जनता पार्टीका तर्फबाट कानपुरबाट चुनाव जितेकी थिइन्। भारतमा आज एकै दिन 50,000 बढी संक्रमित थपिएका छन्। हिजो 54,736 जनामा संक्रमण पुष्टि भएको सरकारले उल्लेख गरेको छ। भारतमा कुल संक्रमितको संख्या 17,50,000 नाघेको छ। विश्व स्वास्थ्य संगठन WHOले कोरोना भाइरस महामारी अझै लम्बिने चेतावनी दिएको छ। विश्वमा कोरोना भाइरसको महामारी 6 महिना भए पनि अझै नियन्त्रण उन्मुख नरहेको WHOले जनाएको छ। WHOको आपतकालीन समितिको बैठकले अझै कति समयसम्म महामारी कायम रहने भन्नेबारे अध्ययन गरिरहेको उल्लेख गरेको छ। महामारीका कारण परेको सामाजिक आर्थिक प्रभावका कारण विश्व समुदाय नै निकै दबावमा रहेको भन्दै WHOले चिन्ता व्यक्त गरेको छ। विश्वभर 1,78,49,853 जनामा कोरोना संक्रमण
पुष्टि भएको छ भने कुल 6,85,071 जनाले संक्रमणका कारण ज्यान गुमाएका छन्। यसैबीच दक्षिण अफ्रिकामा कोरोना भाइरस संक्रमितको संख्या 5,00,000 नागिएको छ। दक्षिण अफ्रिकामा एकै दिन 10,107 जना नयाँ संक्रमित भेटिएसँगै यो संख्या 5,03,290 पुगेको हो। संक्रमणकै कारण 8,153 जनाको मृत्यु भइसकेको छ। अब खेल प्रसङ्ग। आर्सेनलले कीर्तिमानी 14 पटक एफए कप फुटबलको उपाधि जितेको छ। वेम्बली स्टेडियममा गइरहेको चेल्सी विरुद्ध 2-1 पुनरागमन जित निकाल्दै आर्सेनलले सिजनको पहिलो उपाधि हात पारेको हो। खेलको पाँचौं मिनटमा क्रिस्टियन पुलिसिसको गोलमा अग्रता बनाएको अग्रता जोगाउनु नसक्दा चेल्सी हार भोग्न बाध्य भयो। आर्सेनललाई जिताउन दुवै गोल पिरे एमेरिक अबु मियाङले गरे। 28 मिनटमा पेनाल्टी मार्फत पहिलो गोल गरेका उनले 67 मिनटमा अर्को गोल गर्दै टोलीलाई ऐतिहासिक उपाधि दिलाएका हुन्। माटियो कोभासिच दोहोरो पहिलो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि त्यसपछिको समय चेल्सी 10 खेलाडीमा सीमित बनेको थियो। यो जितसँगै कम्युनिटी सिल्ड कपको उपाधिका लागि लिभरपुल र आर्सेनल बीच प्रतिस्पर्धा हुने भएको छ। कम्युनिटी सिल्ड कपको उपाधि भिडन्त अगस्त 29 वेम्बलीमै हुनेछ। इटालियन सिरिए फुटबल अन्तर्गत अन्तिम चरणको खेलमा लिग च्याम्पियन युभेन्टस रोमासँग पराजित भएको छ। घरेलु मैदानमा भएको खेलमा युभेन्टस रोमासँग 3-1 पराजित भएको हो। युभेन्टसले घरेलु मैदानमा 2018 अप्रिल 22 पहिलो हार बेहोरेको हो। युभेन्टसले पाँचौँ मिनटमा ग्वान्जालो हिगुइनको गोलमा अग्रता बनाएको थियो, तर पहिलो हाफमै रोमाले 2-1 अग्रता लियो। रोमाको जितमा डायगो पेरोटीले 2 तथा निकोला कालिनिकले गोल गरे। 83 अङ्कसहित युभेन्टसले सिजनको उपाधि उचालेको हो। इन्टरको 82 अङ्क भएको छ। अन्तिम चरणको खेलमा इन्टरले एटलान्टालाई 2-0 हराउँदै दोस्रो स्थान सुरक्षित गर्यो। गएराती नै लाजियो नेपोलीसँग 3-1 स्तब्ध हुँदा एसी मिलानले क्याग्लियारीलाई 3-0 पराजित गर्दै सिजनको सुखद अन्त्य गरेको छ। आयरल्यान्ड विरुद्धको एकदिवसीय घरेलु टोली इङ्ल्यान्डले आफ्नो पक्षमा पारेको छ। विश्वकप छनौट अन्तर्गत सुपर लिगको दोस्रो खेलमा 4 विकेटको जित निकाल्दै इङ्ल्यान्डले एक खेल अगावै सिरिज हात पारेको हो। आयरल्यान्डले दिएको 213 रनको चुनौती घरेलु टोली इङ्ल्यान्डले 32.2 ओभरमा 6 विकेट गुमाएर भेटायो। उसको जितमा जोनी ब्रेस्टोले 82 रनको योगदान गरे। डेभिड विल्ली 47 र साम विलिङ्स 46 रनमा अभिजित रहँदै टोलीलाई जित दिलाए। 3 ब्याट्सम्यान डकआउट भएको इङ्ग्लिस इनिङ्स ब्रेस्टो विल्ली र विलिङ्सले सम्हालेका थिए। आयरल्यान्डका जोस लिटलले 3 तथा कुर्टिस सेम्परले 2 विकेट लिए। क्रेग योङको नाममा 1 विकेट रह्यो। यसअघि साउथहेम्प्टनमा पहिले ब्याटिङ गरेको आयरल्यान्डले 9 विकेट गुमाएर 212 रनको सामान्य योगफल तयार पारेको थियो। सेम्परले 68 रन बनाएको आयरिस इनिङ्समा हेरी टेक्टरले 28 र सिमी सिंहले 25 रन बनाए। इङ्ल्यान्डका आदिल रसिदले 3 तथा साकिब महमूद र डेभिड विल्लीले समान 2 विकेट लिए। यी दुई राष्ट्रबीचको तेस्रो तथा अन्तिम वनडे क्रिकेट मङ्गलबार हुनेछ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका दुईजनामा कोरोना संक्रमण पुष्टि भएपछि अत्यावश्यक बाहेकका सेवा बन्द। एसएसपी ढकालसहित 250 जनालाई क्वारेन्टिनमा राखियो। पर्सामा थप 45 जनामा कोरोना संक्रमण बढेपछि बाँकेमा 3 दिनसम्मका लागि निषेधाज्ञा। नेकपाको अन्तर्विरोध अन्त्यका लागि अध्यक्ष द्वै ओली र दाहालबीच 3 घण्टा लामो छलफल निष्कर्षविहीन। स्थायी कमिटी बैठक अनिश्चित। अस्ट्रेलियामा कोरोना संक्रमण दर तीव्र भएपछि प्रमुख सहरहरूमा कर्फ्यू। र चेल्सीलाई हराउँदै आर्सेनललाई 14 पटक एफए कप फुटबलको उपाधि। सिरिए फुटबलमा युभेन्टस रोमासँग पराजित। हब्स त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 4 हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वत आज्ञा माग्छौँ। नमस्कार।